नमस्कार, एसके टेलिभिजनमा म सन्दीपको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ एसके टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर र नजिकै रहेको बेलायकनलाई थिचिदिनुहोला र माया गरिदिनुहोला। अभिनेत्री रेखा थापाले राज्यको प्राथमिकतामा फिल्मी क्षेत्र पर्न नसकेको गुनासो गरेकी छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले राज्यको ध्यान कला र संस्कृतिमा जान जरुरी रहेको बताएकी छिन्। सामाजिक सञ्जालबाट बेला बेलामा समसामयिक र देशको विकृति र विसङ्गतिको विषयमा तीखो प्रहार गर्दै आएकी रेखाले अहिले भने फिल्मी क्षेत्र राज्यको प्राथमिकतामा नपरेको गुनासो गरेकी छन्। केही छिमेकी राज्यले आफ्नो देशको संस्कृति उत्थान गरेको पहल उदाहरणका रूपमा प्रस्तुत गर्दै उनले नेपालमा भने राज्यले चासो नदिएको बताइन्। दुनियाँलाई चीन सभ्यता देखाउन चीनले अरबौं खर्च गर्छ, अरू देशले पनि आफ्नो भाषा र संस्कृतिको उत्तिकै जगाना गर्छन्। उनले अगाडि लेखेकी छन्, सिक्किम सरकारले समेत आफ्नो पहिचान बनाउन त्यहाँ छायाङ्कन गर्ने फिल्मलाई 1 करोड अनुदान दिने घोषणा गरेको छ। नेपालमा फिल्मी संस्कार नभएको समेत गुनासो गरेकी रेखा थापाले फिल्मी क्षेत्र आफै बाँच्न नसके अवस्थामा रहेको भन्दै चिन्ता व्यक्त गरेकी छन्। कला कसैको दयाले जिउने पेसा त होइन, तथापि भोलिको दिनमा हाम्रो भाषा र मौलिक नेपाली पहिचान कस्तो होला भन्ने हो, उनले थपेकी छन्।